गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ डिस्क्रिट स्ट्रक्चरको सर्ट क्वेसनतर्फ लाग्दैछ, जुन चाहिँ क्वेसन नम्बर 5 को कुराकानी गर्नेछ। योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी क्वेसन नम्बर 3 सम्म कुराकानी गरिदिएको छु र क्वेसन नम्बर 4 मा चाहिँ तपाईँको रुल्स अफ इन्फरेन्सको बारेमा रहेको छ। म तपाईँलाई त्यसको भिडियो चाहिँ केही भिडियो पछि प्रोभाइड गराइदिन्छु, किन भन्दाखेरि त्यो भिडियो चाहिँ च्याप्टर नम्बर मेबी 3 अथवा 4 होला, क्वान्टिफायर भन्ने टपिक रहेको छ च्याप्टरको नाम। त्यसको चाहिँ कम्प्लिट भिडियो चाहिँ प्रोभाइड गराइदिएको छैन, सो द्याट अब एक्सप्लेनेसन गर्दाखेरि लास्टै टाइम लाग्छ नि त। पहिला चाहिँ च्याप्टर भन्नुको त क्वान्टिफायरको सबै एक्सप्लेनेसन गरिदिन्छु डिटेलमा, च्याप्टर वाइजको भन्नुको त भिडियोहरू प्रोभाइड गराइदिन्छु, त्यसपछि सोल्युसनतर्फ लाग्यौँला। ल अब हामी चाहिँ क्वेसन नम्बर 5 तर्फ लागिहाल। यो क्वेसनले भन्न खोजेको चाहिँ के हो, कसरी सल्भ गर्ने, म तपाईँलाई A to Z मा कुराकानी गरिदिनेछु। ल यो क्वेसनतर्फ लाग्यौँ त, पढिहालौँ त यो क्वेसन के भनेको छ। र यदि तपाईँहरूसँग क्वेसन कलेक्सन छैन भने मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। डिस्प्लेमा हेर्नुवाला मेरो वेबसाइटको नाम रहेको छ। ल अब यो क्वेसनले भन्न खोजेको चाहिँ के हो, पहिला क्वेसन बुझौँ त। तपाईँहरूको चाहिँ इफ द प्रोडक्ट अफ दुईवटा इन्टिजर, कुनै प्रोडक्ट दुईवटा इन्टिजरको A र B भन्ने प्रोडक्ट दिएको छ, दुईवटा A र B भन्ने इन्टिजर दिएको छ, तिनीहरूको प्रोडक्ट चाहिँ इभन रे A एन्ड B इज इभन, देन यो A र B चाहिँ इभन भयो भने, के अरे दुईवटा इन्टिजर चाहिँ A र B चाहिँ इभन रे, देन आइदर कि त A चाहिँ इभन कि त B चाहिँ इभन हुनु पर्यो। जस्तै कि र यसलाई चाहिँ कन्ट्राडिक्सन मेथडबाट प्रुभ गर भनेर सोधिएको छ। जस्तै एउटा इक्जाम्पलको रूपमा हेरौँ न त। यो क्वेसनले भन्न खोजेको चाहिँ के हो, यदि तपाईँहरू A र B मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँहरूको के छ, इभन आउनु पर्यो है त। र त्यसपछि देन कि त A इभन हुनसक्छ अर B इभन हुनसक्छ भनेर कुराकानी गरिएको छ, र यसलाई हामीले चाहिँ कन्ट्राडिक्सन मेथडबाट प्रुफ गर्न भनिएको छ। ल अब यसलाई कसरी प्रुफ गर्ने त, म तपाईँलाई सर्टकट वेमा सिकाउँदैछु है त। पहिला यो कन्ट्राडिक्सन भनेको के हो, पहिला यसको बारेमा कुराकानी गरौँ। पहिला यो बुझ्नुभयो भने, कन्ट्राडिक्सन भन्ने वर्ड बुझ्नुभयो भने यो सोल्युसन सकिएको है त। ल कन्ट्राडिक्सन भन्ने वर्ड चाहिँ के छ भन्दाखेरि, यो चाहिँ तपाईँहरूको गिभन छ, के अरे हो, यो गिभनलाई ठ्याक्कै अपोजिट देखाउन सक्नुभयो भने काम सकिएको, त्यसलाई कन्ट्राडिक्सन भन्छ। जस्तै कि A र B मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको इभन छ, के अरे क्वेसनमा होइन र। यदि तपाईँलाई कन्ट्राडिक्सन मेथडबाट भनेको छ नि, हो यसैलाई इभनको ठाउँमा अड प्रुभ गर्नुभयो भने, अड प्रुभ गर्यो भने, प्रुभ गर्न सक्नुभयो भने त्यो चाहिँ कन्ट्राडिक्सन मेथडबाट प्रुभ गरेको हो है भन्न सकिन्छ। ल लेट्स सी। अब यो चाहिँ अब सामान्य तपाईँले कति बुझ्नुभयो आई डोन्ट नो। अब सोल्युसनतर्फ लागिहालौँ नि त, सोल्युसनबाट तपाईँहरूको क्लियर हुन्छ है। ल लेट्स सी। हामीले वी एज्युम गरौँ न त। ल एज्युम गरौँ त। तपाईँहरूको क्वेसनमा के भनेको थियो, A इभन अथवा B इभन भनेको छ नि त होइन र। ल अब हेरौँ न, र तपाईँहरूको दुइटैको प्रोडक्ट चाहिँ तपाईँहरूको इभन हुनु पर्यो। 2 इन्टु चाहिँ A एन्ड B इज इभन भनेको छ, तपाईँहरूको क्वेसन पढ्नु होला। ल हाम्रो कन्ट्राडिक्सन मेथड भनेको चाहिँ के रहेछ भन्दाखेरि, यही क्वेसनलाई ठ्याक्कै अपोजिट गर्छौँ र प्रुभ गर्छौँ है त। जस्तै कि यहाँ चाहिँ तपाईँको A चाहिँ इभन हुनु पर्यो भनेको छ नि त, मैले चाहिँ इभनको ठाउँमा मैले अड सपोज गर्छु, एज्युम गर्छु, B पनि अड नै सपोज गरिदिन्छु हो। ल अब A र B, A मल्टिप्लाई B चाहिँ अड प्रुभ गर्न सक्यो भने काम सकिएको। क्वेसनले त्यही हो, क्वेसनमा चाहिँ हाम्रो इभन दिएको छ। कन्ट्राडिक्सन मेथड भन्यो भने ठ्याक्कै अपोजिट क्या। A को भ्यालु भन्नुको त A को चाहिँ इभन रे, त्यसलाई कन्ट्राडिक्सन मेथडबाट प्रुभ गर्न पर्यो भने तपाईँहरूको चाहिँ A चाहिँ अड, यो इभन छ भने अड, यो B चाहिँ इभन छ भने अड सपोज गर्नुहोस्, र हाम्रो मल्टिप्लाई गर्दाखेरि दुइटै इन्टिजर मल्टिप्लाई गर्दाखेरि अड आयो भने काम सकिएको। त्यसलाई हामीले कन्ट्राडिक्सन मेथडबाट प्रुभ गरेको है भन्न सकिन्छ। ल लेट्स सी। अब A चाहिँ अड कसरी हुन्छ त, अब A अड हुनको लागि तपाईँहरूको 2 मा केही पनि समथिङ मल्टिप्लाई गर्यो भने र त्यसमा 1 जोड्नु भयो भने त यो अड होइन त। यो के को भ्यालु जतिसुकै राख्नुहोस् न, अनि त्यसमा 2 ले मल्टिप्लाई गर्नुहोस्, त्यसपछि 1 एड गर्नुहोस् त, यो होलमा तपाईँहरूको अड आउँछ। सेम वेमा B को पनि त्यही गरिदिउँ। या त मैले भेरिएबल अर्को सपोज गरेको मात्र हो, यो के को भेरिएबल तपाईँहरूको A मा हुन्छ सपोज गरेको हो के। ल अब तपाईँहरूको कुराकानी भयो, यो के र यम चाहिँ तपाईँहरूको इन्टिजर भन्नुपर्दा कुनै एउटा इन्टिजर हो है, इन्टिजर भन्न सकिन्छ। ल यो त कुराकानी भयो।
हो यो के र यो यमको ठाउँमा तपाईँहरू जेसुकै सपोज गर्न सक्नुहुन्छ यसमा मैले के र यम नै सपोज गरेको छु भनेर तपाईँलाई चाहिँ केही अप्ठ्यारो मान्नु पर्दैन ल अब यो हामीले यो अड हो यो पनि अड हो भन्न सकिन्छ के को भ्यालु जतिसुकै राख्नुहोस् र त्यसमा 2 ले मल्टिप्लाई गर्नुहोस् र 1 जोड्नुहोस् त अड नै आउँछ हो सेम एज इट इज यो नै भयो ल हाम्रो क्वेसनलाई के भनेको छ प्रोडक्ट भनेको छ नि त दुईटा इन्टिजरको ए र बी को सो यो ए छ यो बी छ सो नाउ एकर्डिङ टु द क्वेसन भन्छु हो ल एकर्डिङ टु द क्वेसन भयो हाम्रो चाहिँ ए र बी को प्रोडक्ट भनेको छ नि त सो ए र बी को भयो अब ए भनेको अर्थ तपाईँको हो यो पुरै लेख्नुहोस् जुन चाहिँ कति छ 2k + 1 छ भयो त्यसपछि बी भनेको अर्थ तपाईँको कति छ यो पुरै गर्नुहोस् अनि मल्टिप्लाई गर्नु त आउँछ होला पक्कै पनि होइन र 2 2 जा 4k यम भयो प्लस यो मल्टिप्लाई गर्नु त 2k भयो प्लस यता पनि 2 यम भयो प्लस 1 भयो हो ल अब हेरौँ त यो यतिबाट तपाईँको 2 कमन निकाल्नुहोस् त 2 कमन निकाले बाँकी रह्यो के 2k यम प्लस k प्लस यम प्लस 1 भयो अब त कुराकानी सकियो ल अब हेरौँ त हो यो र यो अनि योसँग कम्पेयर गर्नु त ठ्याक्कै एउटै आयो कि आएन भन्नु त म तपाईँलाई बुझाइदिन्छु चिन्ता नगर्नु ल हेर्नु त यो चाहिँ तपाईँको चाहिँ यो बिचको के तपाईँको जतिसुकै भ्यालु राख्नु न जतिसुकै भ्यालु आए पनि त्यसलाई 2 ले मल्टिप्लाई गर्दा अभियसली तपाईँको इभन आउँछ के अरे यो बिचको जतिसुकै भ्यालु आए पनि अड आए पनि इभन आए पनि त्यसलाई 2 ले मल्टिप्लाई गरेपछि इभन नै आउँछ तपाईँले ट्राई गर्न सक्नुहुन्छ र त्यसमा एक जोड्नु भयो भने होलमा एज अ होल चाहिँ तपाईँहरूको चाहिँ कति आउने भयो भन्दाखेरि अड आउने भयो ल अब फेरि पनि म तपाईँलाई सर्टकटमा लेख्दैछु 2k यम प्लस k प्लस यम सपोज हो यो भित्रको भ्यालु तपाईँहरूको इभन आयो हो इभन आयो भने 2 ले मल्टिप्लाई गर्दाखेरि इभनमा 2 ले मल्टिप्लाई गर्दाखेरि एज अ होल तपाईँहरूको यो पुरै पनि तपाईँहरूको के आयो इभन नै आयो हो त्यसमा एक जोड्नु त एक जोड्दाखेरि तपाईँहरूको अड आउँछ हो यो एउटा केस भयो अब सपोज तपाईँहरूको इभनको ठाउँमा अड आयो भने के गर्ने त अडमा जस्तै कि अडमा म तपाईँलाई 1 3 अरू पनि हुनसक्छ होइन र त्यसमा अड आएको बेलामा तपाईँहरूको 2 ले मल्टिप्लाई गर्नु त अडमा मल्टिप्लाई गर्नु त अभियसली तपाईँहरूको इभन नै आउँछ जस्तै कि यो 2 इन्टु यहाँ अडको ठाउँमा मैले यो 1 सपोज गरौँ अथवा तपाईँहरूको 2 अथवा तपाईँहरूको 3 सपोज गर्नु त अड त हुने होइन ल 3 सपोज गर्दाखेरि 3 2 जा 6 भनेको तपाईँहरूको इभन हो त्यसमा हो यो 1 एड गर्नु त 1 एड गर्दाखेरि तपाईँहरूको अभियसली तपाईँहरूको अड नै आयो यो त कुराकानी बुझ्नुभयो हो सो हेर्नु त हामीले अड सपोज गरेको छौँ ए इन्टिजर पनि अड सपोज गरेको छौँ बी पनि अड नै सपोज गरेको छौँ एज अ होलमा पनि अड नै निकालेको छौँ सो निकालिसकेपछि हेन्स वी क्यान से द्याट the product of two integers a and b is even, then either a is even or b is even भन्न सक्छ अब त बुझ्नुभयो होला नि त मेरो कुराकानी यो मैले रफली गरेको छु ल्याङ्ग्वेजहरू के कस्तो लेख्नुपर्ने मैले ल्याङ्ग्वेज लेखेको छैन के कस्तो लेख्नुपर्ने हुन्छ मेरो नोटमा हेर्नु होला जुन चाहिँ पास्टको क्वेसनको सोलुसनमा हेर्न सक्नुहुन्छ है त यदि चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला म तपाईँलाई प्रोभाइड गराइदिनेछु सो फर द्याट तपाईँले सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ ल अब हेरौँ त पहिले यो क्वेसन बुझ्नु भएन त्यति मात्र भनिदिनुहोस् त मलाई हेर्नुहोस् है कन्ट्राडिक्सन भनेको अर्थ त्यही त हो नि या क्वेसनले अर्कै दिन्छ त्यसलाई एजुम गर्ने अर्कै हो र यो अर्कै एजुम गरेको ठ्याक्कै भन्नुको अर्थ तपाईँको यहाँ ट्रुथ छ भने यो क्वेसनमा ट्रु छ भने सपोज फल्स गर्छौँ र फल्सलाई हामीले चाहिँ यो के भन्छौँ फल्स भन्नुको अर्थ यो इभन छ यसलाई अड सपोज गरेको छौँ यो पनि अड सपोज गरेको छौँ र एन्सर पनि अड नै आयो भने बल्ल हामीले चाहिँ यो इभन हो है युजिङ कन्ट्राडिक्सन भन्न मिल्छ तपाईँले ल्याङ्ग्वेज पनि भन्नुपर्छ यो सर्टकटमा लागि मैले हो यो बुझाउनको लागि मात्र लेखेको छु तपाईँलाई चाहिँ इक्जाममा लेख्नै पर्छ भन्ने चाहिँ छैन है ल यति नै रहेको छ आजको भिडियोका लागि र म तपाईँलाई नेक्स्ट भिडियोमा क्वेसन नम्बर 6 को कुराकानी गरिदिन्छु जुन चाहिँ चाइनिज रिमाइन्डर थ्योरमको रहेको छ दि लास्ट वान 79 को सोलुसन रहेको छ त्यसपछि हामी चाहिँ क्वान्टिफायर भन्ने च्याप्टरतर्फ लागौँला इक्जाम पनि नजिकै आउँदैछ नि त सो अब सकेसम्म छिटोभन्दा छिटो त्यो पनि कभर गरिदिन्छु त्यो च्याप्टर पनि है त ल आजको भिडियो चाहिँ यति नै रहेको छ र अरू भिडियोको लागि
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यु इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।